It's है GoPro सुट गऱ्यो होइन सही हो हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज चाहिँ धेरै पछि भिडियो बनाउन गइरहेको छु होइन लगभग 15-20 दिन भयो होला युट्युबमा भिडियो नहालेको पनि अनि आज चाहिँ हामी घुम्न भन्दा पनि एउटा गिफ्ट लिन चाहिँ गइरहेको छौँ अब त्यो गिफ्ट चाहिँ के भनेर हामीलाई पनि थाहा छैन अब हातमा परेपछि थाहा होला है अब त्यही हो भिडियो फुल हेरिदिनु होला धेरैभन्दा धेरै माया देखाइदिनु होला त्यही हो हेर्दै गर्नु होला गाइज हामीसँग चाहिँ GoPro छ है अब GoProको सामानहरू होला यहाँ पनि हामीले अनबक्सिङ गरेको छैन अब अनबक्सिङ गर्दैछौँ है त खोलिहाल नि त अनबक्सिङ गर टिलिक्क टल्कियो त बाख्रे निकाल सामानै पहिले यता भन्दा यता हेरौँ है के छ के हो यो एसडी कार्ड मेमोरी कार्ड अनि यहाँ चाहिँ पुग्छ है के अब यो त मेमोरी बुक त्यही होला है यो अहिले अब पछि हेर्न फाल्ने त्यो छैन होइन चार्जर भइहाल्यो दुईटा यो सी टाइप र उस टाइपको चार्जर चाहिँ दुईटा चार्जर रहेछ है अनि यो चाहिँ पावर है यो चाहिँ यताबाट कन्ट्रोल रिमोट कन्ट्रोलको लागि भयो चाहिँ अनि यो चाहिँ यसको लागि भिन्न रहेछ अनि यो चाहिँ माउन्टको लागि होला सायद माउन्टको लागि हो यो चाहिँ निकाल यो माउन्टको लागि भइहाल्यो अनि हामीसँग दुईटा ब्याट्री भइहाल्यो कति हजार एमएचको त्यो कहिले हेर्नुपर्छ यो माउन्टको लागि माउन्टको लागि हो यो चट्ट भाडामा अब सही हो अब GoPro हाय यो नि त सहिले यताको बाहिर कभर निकाल GoPro होइन टाइट पनि रहेछ ह्यान्डल स्केयर रहेछ भएन अब यहाँ ल है GoPro एउटा समात्नेलाई हातले पुरा उस भइसकेछ हामीले अहिले भिडियो सुट्ने गर्छौँ कस्तो खिच्छ भनेर है नदीको अहिले यति नै गरौँ यताको बक्स अहिले गरौँ है यहाँ यति नै छ बक्स नै खतरा पारामा रहेछ है अब यो बक्समा के छ हेरौँ है त राम्रो यहाँ त यसमा के छ थाहा छैन अब यो पनि यसैको बुक हो बुकहरू भयो उसने कुराहरू त्यो क्लिनरहरू अनि पाइपहरू रहेछन् अनि ग्रुपको लागि अनि माथिपट्टि त्यो उसको रहेछ क्लिनर रहेछ यही हो अब हामीले यहाँ नदेखेको कुरा नि छ अब यो चाहिँ सायद ह्यान्डल होला है सामानहरू भएन है के हो माइक हो कि के हो यो होइन यो स्ट्यान्ड होला छ मेरो बिचमा स्ट्यान्डहरू छ है यस्तै अड्काउने होला कि सब यो भित्तातिर पटकतिर यस्तै सिसामा होला सिसामा अड्काउने भित्तातिर अड्काउने होला मेरो बिचमा नयाँ चिज देख्दैछु है मैले नयाँ चिज यसको एसेसरी चाहिँ होइन है यसको त्यो अब स्विचहरू माउन्टहरू भयो सब धेरै सामान चाहियो माउन्टहरू भयो यता यो अब त्यसको लागि माउन्ट जस्तो लाग्यो मेरो विचारमा है त्यसको लागि होला सायद है एकछिन जोडौँ सेटअप चाहिँ अहिले हामी हान्छौँ अनि त्यो पनि देखाउँछौँ त्यही होला सेटअप अहिले हालौँ ल यस्तो खालको रहेछ त्यो है ओके यो अहिले निकाल्दै गरौँ यो चेस्ट कुन हो यो चेस्टको त अहिले कता आउने थाहा छैन हातमा अब हातको सानो होला यो चाहिँ अब GoProको कभर भइहाल्यो वाटरप्रुफ चाहिँ होइन है वाटरप्रुफ नरहेछ होइन यो देखेँ अहिले अब हामीले ट्राई गरौँ ल कभर सभर माउन्टहरू कति
त्यो जोड्दै हाल्दै होला अहिले जोड्नु अहिले टाइम लाउँछ त्यसको लागि चाहिँ। अब यहाँ भित्र चाहिँ के छ खै हेरौँ। के छ सुरुमा के रहेछ यस्तै हो यो फर्म चाहिँ के को लागि थाहा छैन है। त्यो थाहा छैन, युट्युबमा सर्च गर्दै हेर्दै गर्नुपर्छ अब। के थाहा छैन। यो चाहिँ सायद हेन्ड माउन्टलाई हेडको लागि हो, हेडको लागि सायद मेरो विचारमा हातको लागि हो। यो हातको लागि चट्ट यहाँ यो राख्यो, गोप्रो राख्यो अनि भिडियो सुट गर्यो होइन। बन्जी सन्जी गर्ने हुन्छ त्यो त्यही हो। यो चाहिँ चेस्ट माउन्ट रहेछ यो। हो त्यही हो, चेस्टको लागि हो, चेस्टको लागि चेस्ट माउन्टै हो। यसको क्वालिटी राम्रो छ एकदम, यो फलङ्गै रहेछ एल्युमिनियमको है। सही हो। ल गाइजहरू यो पनि लगाएर बनाउनु अहिले के भएन। यति भएपछि भिडियो के चाहियो अब। सिसन बानिएको कान्छो भाइ हो अब। त्यो चेस्ट माउन्टको लागि हो यो सामान होइन, सबै सामानहरू। अब यहाँ सामान चाहिँ एउटै उसले चाहिँ काम गर्छ जस्तो लाग्यो मलाई। अब एउटै सेटअपमा चाहिँ एउटै काम गर्छ, धेरै एक्स्ट्रा रहन्छ जस्तो लाग्यो होला सायद। यहाँ चाहिँ नि हामी सेल्फी स्टिक रहेछ। सही हो, स्टिक रहेछ यही हो। यति लामो रहेछ यो। यति चाहिँ यो नि। अनि हामीसँग अर्को के रहेछ यो चाहिँ के हो के यस्तो थाहा भएन। सेल्फी स्टिक ए होला स्टिकको लागि होला मेरो विचारमा सायद बल्ल के हो यार यस्तो यो गिम्बलको लागि हुन सक्यो के यस्तो होइन होइन खै थाहा छैन। त्यस्तै होला सायद है। जोडा चाहिँ ठिकै छ। अनि यसमा के छ हेरौँ। सानो ब्याग रहेछ। अब चस्मा यहाँ चाहिँ यस्तो ब्याग छ तर चस्मा त यसमा पक्कै छैन। के छ एउटा हातमा लगाउने एउटा उस रहेछ हातको लागि। यो टेप टाइपको रहेछ कि डबल टेप रहेछ, डबल टेप रहेछ। गोप्रो अडाउने होला सायद। के अडाउनु होला के छ त्यो पनि हातको लागि होला। के हो त नि यार, देख्दै नदेखेको चिजहरू हो यार। यो यस्तो हो नि, एउटा यसको लागि अब यहाँको यसरी होला। अब के भने अर्कै स्ट्यान्डको लागि होला है। ल ठिक छ, यो साइड हातमै होला। यतिको लागि गाइस यत्रो सामान छ है, यतिको लागि। अहिले हामी पेटी सेटी हालेर देखाउँछौँ के खालको। डबल टेप रहेछ यसमा। डबल टेपहरू रहेछ यो। यो त बसाउँछ यार यो त। यो चाहिँ नि यसको लागि हो। सिलिकेट अब यसरी यसको पनि पाउँछ थाहा छैन। सेटअप हाल्नुपर्छ। यहाँ एउटा स्ट्यान्ड रहेछ, गिम्बल टाइप स्ट्यान्ड छ है। सही हो। टक्क हलायो अडायो भिडियो सुट गऱ्यो होइन। सही हो। यो बढाउनु घटाउनु यो लुज गर्न मिल्छ होला। टक्क चल्छ यो स्टेबलाइजर रहेछ। चलाउनु र अहिले अब सिकेसी चलाउनु जान्दैन होइन। त्यही हो। अनि सामानहरू भनेको गोप्रोमा चाहिँ यति धेरै आयो होइन। हिरो 9मा नयाँ किन्दाखेरि खोलियो यो भयो। ब्याट्री हामीसँग यहाँ छ। थाहा छ कि छैन ब्याट्रीमा। टाइट रहेछ ल ठिक छ। अन गर त। पावर बटन अन। अहिले अब क्विक एपबाट युज गर्ने भनेर छ होइन। अब मोबाइलमा क्विक एपहरू डाउनलोड गरेर यो सेटअप गराउनु अहिले सेट म्यानुअली गरेर छोड्नु मैले। टाइम सेटअप भयो, डेट एन्ड टाइम नै भयो र। ल यहाँको भिडियो चाहिँ अहिले यस्तो हान्नुपर्छ। ठ्याक्क अगाडिबाट गऱ्यो भने यस्तरी आउँछ होइन। फोनको फ्ल्यास देखिरहेछ है। ब्याट्री चाहिँ 9% रहेछ। चार्ज गरेर अनि चट्ट पारामा चार्ज गरेर कभरहरू हालेर हामी यो स्टिकरहरू निकालेर अनि भिडियो बनाउँछौँ है त। ल।